नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई यो हाम्रो डिप्लोमा इन सिभिल इन्जिनियरिङका फर्स्ट इयरका विद्यार्थीहरूले चाहिँ यो कार्पेन्ट्रीमा हैन वर्कसप प्र्याक्टिस गर्दै हुनुहुन्छ र हाम्रो यतातर्फ चाहिँ हाम्रो सर इन्जिनियर सुरेन्द्र सर हुनुहुन्छ। उहाँले चाहिँ गराउँदै हुनुहुन्छ है। ल एकैछिन हेर्नु के गरिरहेको छ हैन। यिनीहरू यतातिर हेरियो भने हैन के गरिरहेको छ हेर्न सक्नुहुन्छ है। यो बनाएको छ है। यो यसको चाहिँ प्र्याक्टिस भइरहेको छ। डबटेल ब्रिडल जोइन्ट जुन छ हैन, डबटेल ब्रिडल जोइन्ट बनाइरहेको छ कार्पेन्ट्रीमा। र यहाँ हेर्न सक्नुहुन्छ सबैजना एकदमै विद्यार्थीहरू एकदमै मजाले गरिरहेको छ। हेर्न सक्नुहुन्छ सबै छ। र यतातर्फ हेर्नुभयो भने हाम्रो इन्जिनियर सुरेन्द्र सर हुनुहुन्छ। उहाँले सबैलाई सिकाइराख्नु भएको छ कसरी गर्ने हैन। यो पुरै इक्विपमेन्टहरू पनि एकदमै प्रशस्त छ हैन। सबै कुरा राखेको छ, सो राखेको छ हैन। त्यसपछि चिजेल राखेको छ है। चिजेल तपाईको यो उसको चिजेल छ हैन। त्यसपछि तपाईको यो काठवाला चिजेल हैन। एउटा तपाईको के हुन्छ कङ्क्रिटहरुको लागि उ गर्नको लागि हैन। पनि अर्को हुन्छ चिजेल। त यो चाहिँ यो चिजेल जुन छ हैन, यो चिजेल हेर्न सक्नुहुन्छ। यो चिजेल तपाईको के छ, काठको लागि चिजेल छ है। हाम्रो यतातिर चाहिँ यसलाई रुखान भन्छ हैन। सो छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मजाले नापेर हैन, नापेर गरिरहेको छ यो जोइन्ट डबटेल जोइन्ट भन्दाखेरि मतलब तपाईको कस्तो छ, यो इन्क्लिनेसनमा हुन्छ यतातर्फबाट पनि र यतातर्फबाट पनि इन्क्लिनेसनमा। यस्तो गर्दाखेरि अब यसको माथि चाहिँ एउटा अर्को बनाएर यसमा चाहिँ के गर्छ, जोइन्ट गर्छ हैन, दुईवटा काठबीच। र त्यो चाहिँ एकदमै चाहिँ बलियो हुन्छ त्यो जोइन्ट। त्यही भएर यस्तो चाहिँ उ हुन्छ हैन। र यहाँ हेर्न सक्नुहुन्छ यो तपाईको उ गर्नको लागि हैन। त्यसपछि तपाईको यो ह्यामर छ हैन। त्यसपछि वाइल स्टोन छ, यो मेजरिङ टेप छ हैन। यो सबै राखेको छ। ट्राई स्क्वायर अनि ट्राई स्क्वायरले चाहिँ काम गर्छ। यहाँ यसमा चाहिँ के गरिएको छ, यो पनि राखेको छ है। यो ग्रेजुएसन पनि गरिएको छ। ल यहाँ हेर्नु यो चाहिँ हाम्रो एका साइडमा मैले कति 2 इन्चको राखेको छु है। हेर्नु त के अरे 1 इन्च अनि 2 इन्च हो। भनेपछि अब यसलाई स्लोपमा काट्नको लागि त कति 1 इन्चमा ल्याउनु पर्यो। पहिला यो लाइन ड्र गरौँ हामी, स्ट्रेट लाइन। यहाँबाट पनि एउटा स्ट्रेट लाइन ड्र गरौँ है। त्यो गरिसकेपछि अब यहाँ हामी 1 इन्चको स्लोप बनाउनु पर्यो। यतापट्टि 2 इन्च ल्याएको छौँ। अब यहाँ चाहिँ के गरौँ भनेपछि 1 इन्च मात्रै सेन्टरमा, त्यो पनि सेन्टरमा यहाँ हुन्छ। हेर्नु त यहाँ हुन्छ है। अब इन्क्लाइन बनाउनु पर्यो भने यो लाइन र यो लाइनलाई के गर्ने, अब यो दुईवटा पोइन्टलाई जोड्ने है, स्ट्रेट जोड्ने। यहाँबाट पनि यसलाई यो दुईवटा पोइन्टलाई स्ट्रेट जोड्ने। यसरी गरिसकेपछि यो सर्टेन हाफ थिकनेसमा, यो काठको कति थिकनेस छ त्यसको हाफ थिकनेसमा चाहिँ यसलाई काट्नुपर्छ है। यसको थिकनेस भनेको लगभग कति छ भने 1 इन्चको हाराहारीमा छ। 1 इन्च जति छ भनेपछि 1 इन्च छ भने हामी 1 सेन्टिमिटरको हाराहारीमा यसको थिकनेस लिँदा पनि हुन्छ। त्यस्तै यहाँ पनि लिने। यो लिइसकेपछि अब यो दुईटै पोइन्टलाई के अरे कति थिकनेसमा काट्ने भनेर यसलाई के गर्ने, यो पोइन्टलाई जोडिदिने। त्यसरी हाम्रो तयार भयो है। त्यो दुवैतिर हाम्रो थिकनेस त दुवैतिर आउनु पर्यो। यहाँबाट पनि जति उताको थिकनेस हो ठ्याक्कै यताको थिकनेस पनि त्यति नै बनाउनुपर्छ। आधी थिकनेसमा रिसेस्ट गर्नु पर्यो, मतलब खप्नु पर्यो हैन सर।
यसलाई काठको आधी थिकनेस या आफ्नो आवश्यकता अनुसार है, आवश्यकता अनुसार। आवश्यकता अनुसार अब यो सबैमा चाहिँ लाइनिङ गरिसक्यो होइन पेन्सिलले। अब यसमा चाहिँ हाम्रो अब यसलाई काम है, गर्छ, काट्ने है ल, काट्ने। काट्नु ल। हेर त अब यहाँ आधी काट्दा पनि हुन्छ यसलाई है, यसलाई यसले काट्ने अनि सजिलोको लागि चिजले यताबाट हटाउनु पर्छ है, यो थिकनेससम्म है काटिसकेपछि बल्ल चाहिँ चिजले लेखेर गर्ने, चिजलाई ह्यामरिङ फेरि ह्यामर यसलाई काट्दै जाने है ल। यो अब हाम्रो विद्यार्थीले बेन्च भाइस, यो हाम्रो बेन्च भाइस हो। बेन्च भाइसमा के गरिरहेको छ, यो फिट गरिरहेको छ काट्नको लागि, यसलाई टाइट गर्नको लागि बेन्च भाइसमा होइन। पहिला यसलाई आफ्नो आवश्यकता अनुसार चाहिँ बेन्च भाइसलाई घुमाएर होइन यसमा भित्र फिक्स गर्न सक्नुहुन्छ अनि यसलाई टाइट गरिदिने। हाम्रो सर नै गरिदिनु भयो, अब चाहिँ गर्छ होइन। सोले उनीहरू अब यसमा चाहिँ के गर्छ, काट्छ होइन, काट्छ। यो हाम्रो सबै विद्यार्थीहरू सरहरू पनि होइन यहाँ हेर्नु काम गरिरहेको छ। काम गर, काम गर। सबै विद्यार्थीहरू गरिरहेको छ है। सरले नै काटेर हेराउनु भइरहेको छ है कसरी काट्ने भनेर। हेर्न सक्नुहुन्छ हाम्रो इन्जिनियर सुरेन्द्र सर हुनुहुन्छ। यो लाइन अनुसार चाहिँ काट्छ होइन, जति लाइनिङ गरेको छ त्यति बेन्च भाइसलाई खोल्छ। अब टाइट गरेको थियो बेन्च भाइसले। ल अब हेर्नुभयो तपाईँहरूले यो होइन। धन्यवाद दिँदै के भन्न चाहन्छु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। अरू यस्तै भिडियोहरू होइन प्र्याक्टिकल हाम्रो विद्यार्थीहरूलाई गराइरहेको हुन्छौँ हामी बेला बेला। हस्, धन्यवाद।